नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा आजका प्रमुख समाचार। जनकपुर जयनगर रेलले पायो पुनर्जीवन। नेपालले किनेका 2वटा रेल जनकपुर आइपुगे। तिहारपछि यात्री ओसार्ने योजना। संविधान दिवस विभिन्न कार्यक्रमका साथ 3 दिन मनाइँदै मूल समारोह भने भोलि सैनिक मञ्च टुँडीखेलमा आयोजना हुँदै। नेपालको संविधान संसारकै लागि नौलो र नागरिक अधिकार सम्पन्न बनाउने रहेको प्रधानमन्त्रीको भनाई। संविधानले जन्मसिद्ध अधिकार अन्त्य गरेको उल्लेख। 11,458 जनाको PCR जाँच गर्दा 2,000 भन्दा बढी संक्रमित थपिए। 7 जना मृतक थपिँदा मृतक संख्या 390 पुग्यो। संयुक्त राष्ट्र संघको 75औं महासभा आज न्युयोर्कमा सुरु। प्रधानमन्त्री केपी शर्मा ओलीले भिडियोबाट सम्बोधन गर्नुहुने। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको साधारण सभा जारी। नेपाल पनि सहभागी। विधान संशोधन, बजेट लगायत विषयमा छलफल हुने। समाचार अब विस्तारमा। नेपाल सरकारले भारत सरकारसँग खरिद गरेका 2वटा रेल जनकपुर आइपुगेका छन्। केही दिनभित्र कागजी प्रक्रिया पूरा गरेर नेपाल रेलवे कम्पनीलाई रेल हस्तान्तरण गर्ने तयारी रेल विभागको छ। नयाँ रेल आइपुग्दा जनकपुरमा रेल हेर्नेहरूको उल्लास बिछट्टै देखियो। यो रिपोर्ट। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको 200 डेमो रेल शुक्रबार मध्याह्न नेपाल आइपुगेको हो। धनुषाको कुर्थादेखि भारतको जयनगरसम्मको रेलमार्गमा सञ्चालनको लागि रेल ल्याइएको हो। भारत सरकार अन्तर्गतको कोकन रेलवे कर्पोरेसन लिमिटेडले नेपाल सरकारसँगको G2G सम्झौता अनुसार डेमो रेल निर्माण सम्पन्न गरी रेल विभागलाई हस्तान्तरण गरेको विभागका सिनियर डिभिजन इन्जिनियर देवेन्द्र शाहले बताउनुभयो। नेपाल सरकार रेल विभाग र भारत अधीनस्थ कोंकण रेलवेज कर्पोरेसन लिमिटेड बीच मे 2019मा 2टा डेमो ट्रेन सेटको लागि 84 करोड हेड बाहेक रुपियाँमा सप्लाई गर्ने सम्झौता भएको थियो। रेल आउने खबरसँगै रेलको स्वागतका लागि हजारौंको संख्यामा जनकपुरवासी रेलवे प्लेटफर्म पुगेको देखिन्थ्यो। 1994 देखि सञ्चालनमा आएको जनकपुर जयनगर रेल सेवा 2061 माघदेखि बन्द थियो। 16 वर्षपछि पुनः रेल सञ्चालनमा आउने खबरले जनकपुरवासी उत्साहित बनेका छन्। उनीहरू कोभिड-19 को उच्च जोखिमका बीच पनि रेल हेर्न उत्साहित हुँदै रेल स्टेसन पुगेका हुन्। 5वटा डिब्बा रहेको रेलमा 1200 देखि 1300 सम्म यात्रु बसेर र उभिएर यात्रा गर्न सक्ने रेल विभागले जनाएको छ। यात्रुवाहक रेल भएकाले यात्रुको झोला र सामान्य सामान मात्रै राख्न सकिनेछ। हाल ल्याएको रेल जयनगरदेखि धनुषाको कुर्थासम्म 35 किलोमिटर दूरीमा चल्ने र छिट्टै कुर्थादेखि बिजुलापुरसम्म गरी 52 किलोमिटर रेल सञ्चालन हुने विभागले जनाएको छ। धनुषाको कुर्थादेखि बिजुलापुरसम्मको थप 17 किलोमिटर रेलमार्ग निर्माणको अन्तिम चरणमा पुगेको विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिनुभयो। यो 35 किलोमिटर कुर्थासम्मको 100% काम कम्प्लिट भएर रेल सेवा सञ्चालनको अवस्थामा छौँ भने थप 17 किलोमिटरको लागि चाहिँ रेल लिको छाउने काम भइरहेको छ र आगामी 2 देखि 3 महिनाभित्र त्यो काम कम्प्लिट हुन्छ र हामी रेल सेवा सञ्चालन त्यसपछि 52 किलोमिटरसम्म गर्छौँ। रेल सञ्चालनका लागि आवश्यक तयारी पूरा गरेर रेल सञ्चालन आउन भने अझै 1.5-2 महिना लाग्नेछ। रेल सञ्चालनको लागि आवश्यक 15-20 जना प्राविधिक जनशक्ति भारतबाट ल्याइने र अन्य जनशक्ति करार सेवामा लिएर सञ्चालन गर्ने तयारी गरिएको महानिर्देशक मिश्रले जानकारी दिनुभयो। रेल लिक बन्यो, अरू संरचना पनि बन्यो, अब ट्रेन पनि आइसक्यो, बजेटको व्यवस्थापन पनि भइसक्यो। चौथो चिज चाहिँ म्यान पावर, जसले चलाउने म्यान पावरको व्यवस्थापनको क्रममा छौँ हामी अहिले, होइन? त्यसको लागि सर्टेन विज्ञ कर्मचारी जुन रातारात तयार हुन नसक्ने, त्यो चाहिँ हामी भारतबाट लिने सहमतिहरू भएअनुसार क्याबिनेट डिसिजन भएर हामी भारतसँग छलफलमा छौँ र त्यो पनि अन्तिम चरणको छलफलमा छौँ। हाम्रो यताको तयारी हुने बित्तिकै भारतीय टिम आइहाल्छ। नेपालको हकमा चाहिँ यो कोरोनाले गर्दा हाम्रो अलिक विज्ञापन ढिलो भएर अहिले हामी विज्ञापन गरिसकेका छौँ। नेपालमा राणाकालमा नै विक्रम सम्वत 1984 तिर भारतको रक्सोलदेखि नेपालको अमलेशगञ्जसम्म र विक्रम सम्वत 1994 देखि जयनगरदेखि जनकपुरसम्म रेल सेवा सञ्चालनमा रहेको पाइन्छ।
जनकपुर कुर्था रेलमार्ग निर्माणका लागि सरकारले भारतसँग सन् 2010मा सम्झौता गरेर काम अगाडि बढाएको हो। यसको 1.5 वर्षपछि काम सुरु भएको थियो। भारत सरकारले सीमा क्षेत्रमा 5 स्थानमा रेल मार्ग निर्माण गर्ने गरी सम्झौता गरेको छ। क्यामेरामा रोबिन दाहाल र श्रीनारायण शाहका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। रेलपछि अब बिजुली बसको कुरा। नेपालमा बिजुलीबाट लामो दूरीमा चल्ने मिनी बस सञ्चालनमा ल्याइएको छ। श्री भवलक्ष्मी इन्भेस्टमेन्ट कम्पनी प्रालीले पहिलोपटक लामो दूरी अर्थात् काठमाडौँबाट रामेछापसम्मको सदरमुकाम मन्थलीसम्म दैनिक रूपमा सञ्चालनमा ल्याएको हो। यो मिनी बसको आज एक समारोहबीच पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले शुभारम्भ गर्नुभयो। कोटेश्वरबाट आज 2वटा मिनी बस मन्थलीतर्फ प्रस्थान गरे। मिनी बसमा 86 किलोवाट घण्टा लिथियम ब्याट्री, पिक आवर 110 किलोवाटको इलेक्ट्रिक मोटर, एयर कन्डिसनर, मोबाइल चार्जर, एयर ब्यागका साथै आरामदायी फोल्डिङ सिट रहेका छन्। संविधान दिवस हर्षोल्लासका साथ मनाऊ भन्ने मूल नाराका साथ आजदेखि 3 दिन 5औं संविधान दिवस विभिन्न कार्यक्रमका साथ मनाइनेछ। सार्वभौम सत्ता जनतामा रहने गरी 2072 साल असोज 3 गते संविधान सभाले नेपालको वर्तमान संविधान जारी गरेको हो। नेपाली जनताले संविधान सभा मार्फत आफ्नो संविधान आफै लेख्ने सौभाग्य प्राप्त गरेकाले संविधान दिवसलाई महत्त्वपूर्ण दिनको रूपमा मनाउन नेपाल सरकारले आम नागरिकलाई आह्वान गरेको छ। संविधान दिवसको मूल समारोह भोलि बिहान सैनिक मञ्च टुडी खेलमा आयोजना गर्ने तयारी गरिएको छ। संविधान दिवसका अवसरमा विभिन्न सञ्चार माध्यमहरूमा परिसंवाद, जनचेतनामूलक कार्यक्रम, जागरण गीत प्रसारण लगायतका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधान संसारकै लागि नौलो र नागरिकलाई अधिकार सम्पन्न बनाउने संविधान रहेको बताउनु भएको छ। नेपालको संविधानका विशेषतालाई व्याख्या गरी अङ्ग्रेजीमा लेखिएको पुस्तक अ ट्रिटिज अन द कन्स्टिट्युसन अफ नेपाल विमोचन गर्ने क्रममा प्रधानमन्त्रीले संविधानले जन्मसिद्ध पदीय अधिकारको अन्त्य गर्दै समानता र न्याय पक्षमा वकालत गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले संविधानमै 31वटा मौलिक हकको व्यवस्था, जनतामै पुग्नुपर्ने आवधिक निर्वाचन लगायतका संविधानका महत्त्वपूर्ण विशेषता रहेको चर्चा गर्नुभयो। साल आश्विन 3 गते संविधान सभाबाट जारी भयो। त्यो संविधानले सामाजिक प्रबन्ध या राजकीय प्रबन्ध, राजनीतिक स्थिति वा राजनीतिक अधिकारसँग मात्रै सम्बन्धित नभएर सामाजिक प्रबन्ध र त्यो सामाजिक प्रबन्ध भनेको जनताको जीवनसँग सम्बन्धित हुनुपर्दछ। त्यसको जनताको जीवनलाई अधिकार सम्पन्न बनाउने, जहाँ सम्पूर्ण जनता अधिकार सम्पन्न हुन्, उनीहरूको अधिकारसम्म पुग्ने अवसर उपलब्ध होस्। संविधान दिवसको पूर्व सन्ध्यामा विमोचन गरिएको पुस्तकका विषयमा नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतले नेपालको संविधान अहिलेसम्मकै प्रजातान्त्रिक संविधान भएको धारणा राख्नुभयो। साथै नेपालको संविधानले स्थानीय तहलाई बढी अधिकार दिएको डाक्टर महतले बताउनुभयो। नेपालको वर्तमान संविधान एउटा युनिक हो, साँच्चीकै ठुलो माइलस्टोन हो, साँच्चीकै डिस्टिङ्क्टिभ क्यारेक्टरिस्टिक भएको चाहिँ एउटा संविधान हो। इतिहासमा 7औं संविधान हो, तर मोस्ट डेमोक्रेटिक, मोस्ट यो चाहिँ अब सबै हिसाबले यसले गणतन्त्र घोषणा गरेको छ। पुस्तक नेपालको संविधान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा प्रस्तुत भएका कार्यपत्र तथा प्रस्तुतिमा आधारित रहेको छ। अंग्रेजी भाषामा प्रकाशित 640 पृष्ठको पुस्तकको सम्पादन संविधानविद विपिन अधिकारीले गर्नुभएको छ। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै उच्च 2020 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। यी लगायतका अन्य समाचार लिएर एकैछिनपछि उपस्थित हुनेछौँ। विश्रामपछि समाचारमा स्वागत छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भारतसँगको कूटनीतिक संवाद र छलफलबाटै सीमा समस्याको समाधान गरिने बताउनु भएको छ। प्रेस संगठन नेपाल रूपन्देहीले आज आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री गेवालीले नेपाल कुनै छिमेकी मुलुकतिर नढल्किने स्पष्ट पार्दै सीमा समस्या समाधान लगायत विषयमा प्रधानमन्त्री स्तरमा भारतसँग 4 पटक फोन संवाद भएको जानकारी दिनुभयो।
सरकारका प्रवक्ता समेत रहनुभएका गेवालीले विकासका विषयमा भारतसँग सम्बन्ध सुदृढ बन्दै गएको बताउँदै भारतले अतिक्रमण गरेको कालापानी, लिम्पियाधुरा लगायत क्षेत्रको नेपाली भूमि फिर्ता गर्न भारतसँग छिट्टै वार्ता हुने समेत विश्वास व्यक्त गर्नुभयो। देशभित्रै पनि नयाँ युवा शक्ति बेरोजगार हुनुपर्ने अवस्था, पर्यटनले यो वर्ष पनि तुरुन्तै रिकभर भइ नसक्ने अवस्था, त्यसले गर्दा नेपाललाई यो वर्ष आर्थिक पुनर्जीवनका लागि धेरै मेहनत गर्नुपर्ने देखिन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी सदस्य गेवालीले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौताका केही विषयमा अमेरिकी सरकार स्पष्ट भएर अनुमोदन हुने बताउनुभयो। अरूको जमिनमा बनाएको झुप्रो घरमा जीवन बिताइरहेका 355 मुसाहरले पक्की भवन पाएका छन्। बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले 11 करोड रुपैयाँको लागतमा पक्की घर निर्माण गरिदिएको हो। आफ्नो पुस्तामा पक्की भवन पाउने सपना समेत नदेखेका मुसाहरहरूले आफूलाई भाग्यमानी ठानेका छन्। सिन्धुली दुधौलीका 355 जना मुसाहर सहित दलित परिवारलाई बागमती प्रदेश सरकारले पक्की भवन निर्माण गरिदिएको हो। एक कार्यक्रमका बीच मुख्यमन्त्री डोरमणि पौडेलले संविधान दिवसका अवसरमा भवनको साँचो मुसाहर परिवारलाई हस्तान्तरण गर्नुभयो। 11 करोड 2 लाख रुपैयाँ लगानीमा पक्की भवन निर्माण गरिएको मन्त्रालयको जनता आवास कार्यक्रम अन्तर्गत दुधौलीका 590 परिवारलाई पक्की भवन निर्माण गरिदिने कार्यक्रम रहेको मुख्यमन्त्री डोरमणि पौडेलले बताउनुभयो। यो सरकारको अभियान हो। नेपाल सरकार, संघीय सरकार र प्रदेश सरकार, स्थानीय सरकार, तीनै तहका सरकारहरूको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी हो। त्यसैले तपाईहरुलाई म विश्वास दिलाउन चाहन्छु, तपाईहरु कहिल्यै पनि अब यस्तो आवासबाट वञ्चित भएर बस्नुपर्ने छैन। यो 495 जुन घरघुरी बाँकी छ त्यो पनि निर्माण हुन्छ। सिन्धुली बाहेक प्रदेश सरकारले दोलखाको भीमेश्वर 4 मा जिलु एकीकृत बस्ती विकास कार्यक्रमका लागि 2 करोड, मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11 र 12 का लागि 2 करोड 50 लाख, सिन्धुपाल्चोकको इन्द्रावती 5 मा पिउघर भदौरे एकीकृत माझी बस्ती विकासका लागि 1 करोड रुपैयाँ, सिन्धुपाल्चोककै हेलम्बोमा नोरबुलिङ एकीकृत माझी बस्ती विकास कार्यक्रमका लागि 30 लाख, सिन्धुपाल्चोककै चौतारा साँगाचोक गढीमा झ्याडी एकीकृत नमुना माझी बस्ती विकास कार्यक्रमका लागि 40 लाख, धादिङ एकीकृत बस्ती विकास कार्यक्रमका लागि 45 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। धादिङको गजुरी नजिक गलौदीमा पहिरो जाँदा पृथ्वी राजमार्गको सो खण्ड अवरुद्ध हुन पुगेको छ। करिब 1 घण्टा अघिको पहिरो पन्छाउने काम अहिले भइरहेको छ। सडक खुलाउन भने अझै 2 घण्टा जति लाग्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङका प्रमुख नेत्र भट्टले बताउनु भएको हाम्रा धादिङ समाचारदाताले उल्लेख गरेका छन्। हिजोभन्दा आज सवारी साधनहरूको चाप बढेकोले पनि अहिले सो ठाउँमा सयौं सवारी साधनहरू जाममा परेका छन्। गएरातीदेखिको अविरल वर्षाका कारण पश्चिम नवलपरासीको सदरमुकाम परासीका 55 वटा घरमा बाढी पसेको छ। झरही खोलामा आएको बाढी बस्तीमा पस्दा परासी स्थित रामग्राम नगरपालिकाका केही बस्ती डुबानमा परेका हुन्। डुबानमा परेका केही घरमा क्षति पुगेको छ भने अन्य घरमा पानीले माल सामान नष्ट भएको हाम्रा समाचारदाताले जनाएका छन्। घर डुबानमा परेका परिवारलाई सुरक्षित स्थानमा बस्ने व्यवस्था मिलाइएको र उनीहरूका लागि खाद्यान्न सामग्री वितरण गरिएको स्थानीय तहले जनाएको छ। मुलुकभर बाढी पहिरोबाट 49 जिल्लाका 474 परिवार प्रत्यक्ष प्रभावित भएका छन्। प्रभावित जिल्लामा मानवीय क्षति समेत भएको छ। गृह मन्त्रालयबाट प्राप्त विवरण अनुसार गत वैशाख महिना यता विपदजन्य घटनाबाट 374 जनाको मृत्यु, 101 जना बेपत्ता र 421 जना घाइते भएको तथ्याङ्क छ। देशभरिको यो विवरण समेटिएको रिपोर्ट। नेपालमा यस वर्ष पहिरोले बढी क्षति भएको छ। अकल्पनीय रूपमा माथिबाट भेल पहिरो आएर गाउँ नै सोहोरेर लगेका घटना यसपालि पटक पटक दोहोरियो। बागलुङ, बझाङ, पर्वत र सिन्धुपाल्चोक लगायत जिल्लामा त्यस खालका घटना हुन पुगेका हुन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा विपदजन्य घटना र त्यसलाई रोक्न सरकारले गरेको प्रयासबारे जानकारी दिँदै गृहमन्त्री रामबहादुर थापाले विभिन्न स्थानमा पहिरोबाट ठूलो मानवीय क्षति बेहोर्नु परेको बताउनुभयो।
यसपालि विपदजन्य घटनाबाट सिन्धुपाल्चोक बढी प्रभावित भएको छ। मानवीय क्षति पनि सिन्धुपाल्चोकमा नै बढी छ। यसपटक वार्षिक औसतभन्दा यो समयमा 240% बढी पानी परेको छ। पानी पनि कुनै एउटा क्षेत्र विशेषमा 200 मिलिमिटरसम्म परेको मौसमविदको भनाइ छ। विज्ञका अनुसार 100 मिलिमिटर भन्दा बढी पानी पर्नुलाई बाढी पहिरोको उच्च जोखिम मानिन्छ। म्याग्दी, बागलुङ, बजाङ, बाजुरा, कालीकोटमा पनि प्राकृतिक विपद आइलाग्यो। पहिरोमा परि 271 जनाको मृत्यु भएको छ भने 206 जना घाइते भएका छन्। बाढीबाट 39 जना र चट्याङबाट 64 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ। ती घटनाहरूमा परि 203 जना घाइते भएका छन्। सरकारले पूर्व सूचना प्रणालीलाई व्यवस्थित गर्ने र पूर्व तयारीका कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउनु पर्ने सांसदको सुझावप्रति गृह मन्त्रालय गम्भीर रहेको र आगामी दिनमा अझ प्रभावकारी बनाउने मन्त्री थापाले बताउनुभयो। उनीहरूलाई क्षतिपूर्ति दिने र अब उनीहरूको पुनर्स्थापना गर्ने कुराहरूलाई पनि हामीले अगाडि बढाउँदैछौँ। त्यो विषयले विगतमा भएका पनि जुन दाङमा जो बाढी पीडितहरू छन् तिनीहरू अझै पनि अल्पत्र छन्, उनीहरूको अझै पनि व्यवस्थापन हुन सकेन। यी कुरालाई पनि पहिला हामीले आफ्नो योजनामा राखेका छौँ र उनीहरूको पुनर्स्थापनामा पक्कै पनि हामीले ध्यान दिनेछौँ। बैठकमा विभिन्न सांसदहरूले आपराधिक क्रियाकलाप र विपदजन्य घटना रोक्न प्रभावकारी कदम चाल्न सुझाव दिनुभयो। नेपालमा 24 घण्टामा अहिलेसम्मकै धेरै 2020 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11,458 वटा PCR परीक्षण गर्दा यो संख्यामा संक्रमित फेला परेका हुन्। नेपालमा 24 घण्टामा अहिलेसम्मकै धेरै 2020 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11,458 जनामा PCR परीक्षण गर्दा यो संख्यामा संक्रमित फेला परेका हुन्। 24 घण्टामा 871 जना निको भई डिस्चार्ज भएका छन्। 24 घण्टामा काठमाडौँमा 698 जना, ललितपुरमा 79 जना र भक्तपुरमा 82 जना संक्रमित थपिएका छन्। यसैगरी मोरङ, बारा, चितवन, कास्की, नवलपरासी, सुर्खेतमा पनि संक्रमितहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। शुक्रबार कोरोनाबाट 7 जनाको मृत्यु भएको पुष्टि भएसँगै अहिलेसम्म मृत्यु हुनेको संख्या 390 पुगेको छ। मृत्यु हुनेमा 2 जना महिला र 5 जना पुरुष रहेका छन्। शुक्रबारसम्म देशभर सक्रिय संक्रमितको संख्या 17,383 जना रहेका छन्, जसमध्ये संस्थागत आइसोलेसनमा 9,295 जना र होम आइसोलेसनमा 8,088 जना रहेका छन्। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 17,383, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 9,295, यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या 8,088 जना हुनुहुन्छ। यसैगरी शुक्रबार 7औं राष्ट्रिय परिवार योजना दिवस मनाइएको छ। परिवार योजनालाई विगतमा जनसंख्या नियन्त्रणका लागि सुरु गरिए पनि अहिले महिलाको प्रजनन अधिकारसँग जोडिएको छ। अहिलेको जटिल परिस्थितिमा यो अधिकारलाई कसरी सुनिश्चित गर्ने र कसरी प्राथमिकतामा राख्ने भन्ने चुनौती छ र साथै यो सेवालाई कसरी निरन्तरता दिने र स्वास्थ्य कर्मीहरूलाई कसरी प्रोत्साहन गर्ने भन्ने उद्देश्यले शुक्रबार यो दिवस मनाइएको छ। हालको अवस्थामा परिवार नियोजन सेवालाई कसरी निरन्तर राख्ने र यो सेवा निरन्तर छ र सम्पूर्ण सेवाग्राहीहरूलाई यो सूचनाको पहुँच होस् भन्ने उद्देश्यका साथसाथै यो सेवालाई चाहिँ निरन्तर राख्नुहुने स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्ने उद्देश्यका साथ आज यो दिवस देशभरि मनाइरहेको जानकारी म यस प्रेस ब्रिफिङ मार्फत जानकारी गराउन चाहन्छु। कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा कतिपय व्यक्तिहरूमा मानसिक समस्याहरू देखा परेका छन् र यो समयमा आत्महत्याका घटनाहरू पनि बढिरहेको तथ्याङ्कहरूले देखाएको छ। त्यसैले सरकारले मानसिक तथा आत्महत्याको विषयलाई प्राथमिकतामा राख्नुपर्ने चिकित्सकहरू बताउँछन्। आत्महत्या न्यूनीकरणको लागि कुनै एउटाले चाहिँ गरेर कम हुँदैन, त्यसमा चाहिँ सहकार्यको सबैको रोल हुन्छ। सरकारले चाहिँ लिडरसिप लिने, सरकारले चाहिँ नीति निर्माणहरू गर्ने, ती नीति निर्माण मात्र गरेर भएन, तिनीहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने, कार्यान्वयनमा लैजाने, बजेट विनियोजन गर्ने। सरकार आत्महत्या या मानसिक रोगलाई सरकारको प्राथमिकतामा राख्ने गर्यौँ भने सरकारबाट त्यो सहयोग हुन सक्छ। अहिलेको परिस्थितिमा भीडभाडमा नजाने, व्यक्ति बीचको दूरी कायम गर्ने तथा स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरे कोरोना भाइरसबाट बच्न सकिने कुरा चिकित्सकहरूले बताउँदै आएका छन्। कोरोना भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको अवस्थामा भीडभाड गर्दा कोरोनाको जोखिम झन बढ्ने हुँदा भीडभाडमा नजान स्वास्थ्य मन्त्रालयले सबैमा आग्रह गरेको छ।
पछिल्लो समय कोरोनाको अवस्था झन जोखिम र खराब हुँदै गएकोले 60 वर्षभन्दा माथिका व्यक्तिहरू तथा दीर्घ रोगीहरूलाई सकेसम्म घरबाट बाहिर ननिस्कन पनि आग्रह गरिएको छ। निस्कनै परे अनिवार्य मास्क लगाउन, सम्भव भएसम्म बेला बेलामा हात धुन तथा सेनिटाइजरको प्रयोग गर्न र व्यक्ति व्यक्ति बीचको दूरी कायम गर्न अनुरोध गरिएको छ। स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरे कोरोनाबाट अवश्य बच्न सकिन्छ, तर लापरवाही गरे भन्न सकिन्न। त्यसैले सतर्क रहौं, स्वस्थ बनौं। कोभिड-19 संक्रमणका बिरामीहरूको संख्या बढिरहेको समयमा हिमाली जिल्ला रसुवा भने कोरोना सक्रिय बिरामी मुक्त जिल्ला बनेको छ। सदरमुकाम दुन्चेको आइसोलेसनमा उपचाररत एक महिलाको पछिल्लो स्वाबको नतिजा नेगेटिभ आएसँगै रसुवा जिल्ला कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य कार्यालय रसुवाले जनाएको छ। पछिल्लो समय कोरोना जितेर डिस्चार्ज हुने महिला सहित रसुवामा हालसम्म 20 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किसकेका छन्। लामो समयपछि आजदेखि रौतहटमा पीसीआर मेसिन सञ्चालनमा आएको छ। यसअघि कोरोना जाँच गर्न वीरगञ्ज, जनकपुर, हेटौडा र काठमाडौँमा स्वाबहरू पठाउने गरिएको र त्यसको रिपोर्ट आउन 10 दिनसम्म पर्खनु पर्ने बाध्यता रहेको थियो। गौर अस्पतालमा आयोजित एक कार्यक्रममा प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले पीसीआर परीक्षण सुरु गर्नुभएको थियो। गौर अस्पतालमा जडान भएको मेसिनले 6 घण्टामा 72 जनासम्मको रिपोर्ट दिन सक्ने अस्पतालका डाक्टर राजीव मुखियाले जानकारी दिनुभयो। काठमांडू भेजे के, हेटौड़ा भेजे के, जनकपुर भेजे के 8-8 दिन 10-10 दिन तक ओकर रिपोर्ट न आए से जे व्यक्ति के परीक्षण जकर भेल है। कोरोना भाइरसको जोखिम कम नभए पनि अहिले अधिकांश व्यवसाय सञ्चालनमा आइसकेका छन्। पसल तथा व्यवसायहरूमा भिड देखिन थालेको छ। यो अवस्थामा कोरोनाको संक्रमणबाट बच्न कस्ता सावधानी अपनाउनु पर्छ त भन्ने बारेमा आजको कोरोना केयर। कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा छ, तर अधिकांश व्यापार व्यवसायहरू सञ्चालनमा आइसकेका छन्। यो अवस्थामा बजारमा चहल पहल बढेको मात्र छैन, पसलहरूमा भिडभाड पनि बढेको छ। कोरोनाको संक्रमण बढिरहेको अवस्थामा बजारमा जाँदा कस्तो सावधानी अपनाउनु पर्छ त? प्रत्येक व्यक्ति आफू र आफू वरिपरि भएका व्यक्ति पनि पोटेन्सियली भाइरस भएका मान्छेहरू हुन् भन्ने एक किसिमको चेतना आफूमा हुनु पर्यो। पहिलो कुरा, लक्षण कुनै पनि लक्षण नदेखिँदा पनि मान्छेहरूलाई कोरोना भाइरसको संक्रमण भइरहेको र आफूबाट अरूलाई, अरूबाट आफूलाई सर्न सक्ने सम्भावना उच्च भएकोले सामान्य मेजरहरू जुन अहिलेसम्म भनिआइएको छ ती कुराहरूलाई अझ सतर्क भई पालना गर्नुपर्ने हुन्छ। मुख्य कुरा त यसमा भौतिक दूरी कायम गर्ने नै हो। 6 फिट भन्दा टाढा रहने, कुनै पनि काम गर्दा कुनै पनि व्यक्ति आफू वरिपरि हुँदा 6 फिट भन्दा टाढा रहने र समय समयमा हात धुने। हात धुने चाहिँ साबुन पानी उत्तम हो। साबुन पानीले हात कमसे कम 20 सेकेन्ड लगाएर हात मिसी साबुन पानीमा मिचेर धुनु सबैभन्दा उत्तम हो। तर सबैतिर साबुन पानी उपलब्ध नहुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ सेनिटाइजरले हातमा राम्रोसँग सबैतिर फैलिने गरी सेनिटाइजरको प्रयोग गर्नु उचित हुन्छ। अर्को कुरा, मास्क चाहिँ नबिराइकन लाउने गर्नु पर्यो। सबैले, लक्षण नभएका व्यक्तिहरू समेत सबैले, जो कोहीले मास्क लाउँदा कुरा गर्दाखेरि चाहिँ मास्क फुकाउने एक किसिमको रिफ्लेक्सले भनौँ न, नजानिकनै मास्क निकाल्ने अनि कुरा गर्ने खालको देखिन्छ। त्यो चाहिँ एकदमै सतर्क हुनु पर्यो। मास्क खोल्नै भएन। अझ बोल्दाखेरि त कसैसँग कुरा गर्दा त झन् खोल्नै भएन। हात छिउ गर्दा, खोक्दा त्यस्तो समयहरूमा चाहिँ कुइनाले यसरी छोपेर हात छिउ गर्ने, खोक्ने गर्नुपर्ने हुन्छ। यत्तिकै हात, आँखातिर आफ्नो हातले नछुने। आफूलाई कुनै पनि बेला बिसन्चो महसुस हुँदाखेरि चाहिँ सकेसम्म बाहिर निस्किनै भएन, घरमै आराम गर्नुपर्ने भयो। र लक्षणहरू सामान्य खोकी, सामान्य ज्वरो अथवा श्वास प्रश्वासमा केही पनि कठिनाइ जस्तो महसुस भएमा तुरन्त स्वास्थ्य संस्थामा गएर जाँच गराउनु पर्ने हुन्छ। व्यवसायीहरू सधैँ आफ्नो सामान बिक्री गर्न हतारिरहेका हुन्छन्, तर जोखिमको यो अवस्थामा व्यवसायीले नाफामा मात्र ध्यान दिनु हुँदैन। आफ्नो पसलभित्र भिडभाड गर्न नदिने व्यवस्था मिलाउनु पर्छ। कुनै पनि सामान छोएपछि तत्काल हात धुने वा सेनिटाइजरको प्रयोग गर्दा संक्रमणको जोखिम कम गर्न सकिन्छ। अब व्यवसायहरूले त प्रत्येक वस्तुहरू, सर्फेसहरू छोइराख्नुहुन्छ नि, त्यो छुने बित्तिकै हात सफा गरिहाल्नु पर्यो। साबुन पानी अथवा अल्कोहल भएको सेनिटाइजरले हात धोइहाल्नु पर्यो। र
र अर्को मैले आफूले अब्जर्भ गरेको के छ भने व्यवसायहरू चाहिँ त्यो भनौँ न त्यो सुट हेजमेट सुट भन्छौँ नि त्यस्तो लाउने ग्लोभ्स लाएर बस्ने त्यसरी सुरक्षित भइन्छ अरूलाई पनि सार्नबाट रोकिन्छ भन्ने खालको मानसिकता भएको पाइन्छ जुन चाहिँ एकदमै गलत हो। ग्लोभ्स लगाए पनि ग्लोभ्समै भाइरस सरेर यदि बिचमा हात धोइएन भने त्यो ग्लोभ्स लाउनुको पनि कुनै अर्थ हुँदैन, त्यो लगाएर त्यहीँबाट पनि सर्न सक्छ। त्यो कारणले प्रत्येक वस्तु छोइसकेपछि हात धुने तर ग्लोभ्स लगाएर फाइदा हुन्छ भन्ने छैन। ग्लोभ्स लगाउनु भएको छ भने त्यो ग्लोभ्स माथिबाट हात धुने चाहिँ अवश्य गर्नुपर्दछ। मान्छेहरूको भिडभाडलाई नियन्त्रण गर्न र आफ्नो पसलमा आउने ग्राहकहरूलाई कसरी 6 फिटको डिस्टेन्समा राखेर आफ्नो भनौँ न सर्भिस दिन सकिन्छ त्यो व्यवस्था चाहिँ मिलाइदिनु पर्ने हुन्छ। त्यसो त उपभोक्ताहरू पनि कुनै पनि पसलमा पुग्दा दूरी बनाएर उभिनुपर्छ। पालै पालो मात्र सामग्री खरिद गर्नुपर्छ। सकेसम्म पसलमा सामान किनेपछि नगद अथवा कार्डबाट पैसा तिर्नुभन्दा डिजिटल भुक्तानी गर्नु सबैभन्दा उचित हुन्छ। आफूलाई चाहिने सामान किन्न पटक पटक पसलहरूमा पुग्नुभन्दा एकैपटक आवश्यक सामान ल्याउनु उपयुक्त हुन्छ। पसलहरूमा भिडभाड देखिएमा कोचिएर अगाडि जाने प्रयास गर्नु हुँदैन। भिडभाड गर्ने टेन्डेन्सी हुन सक्ने मै अगाडि जाउँ भन्ने खालको इम्पल्सिभ भनौँ न त्यस्तो विचार हुन सक्छ। त्यो चाहिँ आफूलाई नियन्त्रण गर्नुपर्दछ। 6 फिटको डिस्टेन्स नराखिकन चाहिँ त्यहाँ भिडभाड नगरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु म चाहिँ। बजारबाट खानेकुरा ल्याएपछि केही समय घर बाहिरै राखेर त्यसको प्याकेट धोएर मात्रै भित्र लैजानुपर्छ। प्याकेट सफा गरेसँगै आफ्नो हात पनि राम्रोसँग साबुन पानीले धुँदा संक्रमण भित्रने सम्भावना कम हुन्छ। कोरोना संक्रमण फैलिनबाट रोक्नु सबैको दायित्व भएकाले सरकारले बनाएका निर्देशनहरूको पूर्ण पालना गर्नुपर्छ। कोरोना भाइरसको संक्रमण फैलिनबाट रोक्नु हामी सबैको प्रमुख दायित्व हो अहिलेको समयमा र यसबाट जोगिनलाई सबैले आफ्नो ठाउँबाट सतर्क भई हामीले अगाडि भनिएका सतर्कताका उपायहरू अपनाइदिन हुन म सबैलाई अनुरोध गर्दछु। कोरोना भाइरसको जोखिम बढेको अवस्थामा सबै स्वास्थ्य सुरक्षाका सावधानी अपनाउन सकिए आफू, आफ्नो परिवार र समाजलाई नै संक्रमण हुनबाट बचाउन सकिन्छ। विश्रामपछि समाचारमा स्वागत छ। घरभित्रै बस्न बाध्य विद्यार्थीलाई सरकारले प्रविधिको पहुँचका आधारमा 5 वटा समूहमा विभाजन गरी सोही अनुसार सिकाइ प्रक्रियामा सहभागी गराउन निर्देशिका नै जारी गरेको छ। तर उपत्यकाका सामुदायिक विद्यालयले आफ्ना विद्यार्थी कहाँ छन्, ती विद्यार्थीसँग के कस्तो प्रविधि र उपकरण छ भन्ने बारेमा जानकारी राख्न सकेका छैनन्। वैकल्पिक पद्धतिबाट भएको पठन पाठनलाई औपचारिकता दिने गरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले निर्देशिका जारी गरेपछि काठमाडौँकै सामुदायिक विद्यालयहरूले निर्देशिका पालना गर्न कठिन हुने जनाएका छन्। निर्देशिकाले विद्यार्थीको अभिलेखीकरण तथा ट्रेसिङ गर्ने भने पनि विद्यार्थीसँग सम्पर्क हुन नसकेको र सम्पर्क भए पनि जिल्लामा रहेका विद्यार्थीको भर्ना गर्न कठिनाई भएको भनाई सम्बन्धित प्रधानाध्यापकहरूको छ। लकडाउनको अवस्थाले गर्दाखेरि उहाँहरू काठमाडौँ फर्कन सक्ने अवस्था नरहेको र ग्रामीण क्षेत्रमा चाहिँ यो नेट सुविधा अथवा वाइफाईको सुविधा अथवा चाहिँ भनौँ न यो अनलाइन क्लासमा जोडिने सुविधाबाट उहाँहरू चाहिँ नि विमुख हुनु परेको घटनाहरू उहाँहरूले बताउनु भयो। कसरी कन्ट्याक्ट गर्ने ठाउँ त थाहा छैन, कुन ठाउँमा बस्यो उनीहरूले। अब उनीहरूको मोबाइलको पनि एकजनाले चाहिँ 7 जनाको चाहिँ नम्बर 7 जना विद्यार्थीले एउटै नम्बर दिएको हुन्छ। त्यो नम्बर स्विच अफ भयो भने कसरी कन्ट्याक्ट गर्ने त्यसलाई? अरूको नम्बर दिएको हुन्छ, अरू घरमा बसेको हुन्छ, मालिकको नम्बर दिएको हुन्छ, मालिक 2 महिनामा नम्बर फेर्दो रहेछ। अनि त्यस्तो समस्याहरू नभएको भने समस्याहरू छ। कक्षा 8, 9 र 10 का लागि सञ्चालन गरिएको अनलाइन कक्षामा विद्यार्थीको उपस्थिति कम रहेको अवस्थामा तल्लो तहका विद्यार्थीको सहभागिताका सम्बन्धमा समेत प्रधानाध्यापकहरू शङ्का गर्नुहुन्छ। अनलाइनमा सहभागी नभएका विद्यार्थीलाई प्रत्यक्ष उपस्थितिमा कक्षा सञ्चालन भएपछि विशेष कक्षा लिने योजना विद्यालयले बनाएका छन्। शिव पङ्गेनीका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन।
इलामका युवाहरूले यन्त्र रोबोट निर्माण गरेका छन्। 5 जना युवाले कोरोना अस्पतालमा प्रयोग गर्ने गरी यन्त्रको निर्माण गरेका हुन्। सो यन्त्रलाई इलाम अस्पतालमा प्रदर्शन समेत गरिएको छ। कोरोनाका बिरामीलाई औषधि दिन चिकित्सक तथा नर्सहरूको सट्टामा रोबोटले नै औषधि पुर्याउन सहयोग गर्ने दावी निर्माण समूहका एक नवीन भुइँयालले जानकारी दिनुभएको छ। काठमाडौँको मत्स्यगाउँमा प्रत्येक वर्ष लाग्ने मत्स्य नारायणको मेला यस वर्ष कोभिड-19 का कारण रोकिएको छ। मत्स्य नारायण मन्दिरमा साउन महिनाभरि लाग्ने यो मेला यस वर्ष पुरुषोत्तम महिना अर्थात् मलमास परेका कारण असोज महिनामा पर्न गएको छ। धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेको मत्स्य नारायण मेलामा काठमाडौँ, ललितपुर र भक्तपुरबाट लाखौंको संख्यामा भक्तजनहरू मेला भर्न पुग्ने गर्दथे। संयुक्त राष्ट्रसङ्घको अर्को हप्ता हुने महासभालाई विश्वका 170 भन्दा बढी देशका नेताहरूले सम्बोधन गर्ने भएका छन्। कोभिड-19 को संक्रमण विश्वमा नै नरोकिएका कारण यस वर्षको संयुक्त राष्ट्रसङ्घको 75औं महासभा भर्चुअल प्रविधिबाट आयोजना गरिने भएको हो। संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रका 119 जना राज्य प्रमुखका साथै अन्य 54 जना सरकार प्रमुखहरूले सभालाई भर्चुअल विधिबाट नै सम्बोधन गर्न लागेको बताइएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको नेपाली प्रतिनिधिमण्डलले संयुक्त राष्ट्रसङ्घको 75औं महासभामा काठमाडौँबाटै भाग लिने भएको छ। न्युयोर्कमा सुरु भएको 75औं महासभालाई प्रधानमन्त्री ओलीले आगामी शुक्रबार सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यो वर्षको महासभाको छलफलको विषय हामीले खोजेको भविष्य र हाम्रो अपेक्षाको संयुक्त राष्ट्रसङ्घ प्रभावकारी बहुपक्षीय क्रियाशीलताको माध्यमबाट कोभिड-19